हेलो नमस्कार वेलकम ब्याक टु माई च्यानल मिस्टर शेर्पा प्लान्ट्स एन्ड नेचर। म तपाईँहरूलाई आज नेचर विषयमै र हाम्रो सौन्दर्य विषयमा देखाउन गइरहेको छु, म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यो हाम्रो लेबोङ आइपुग्ने बेलामा यो चित्रे भन्ने छ, यो पर रङ्गीत टी स्टेटको हो। जहाँ चाहिँ टुरिस्टहरूको लागि सडकमा पुरा दोकानहरू थापिने गर्दछ। टुरिस्टहरू आएर यहाँनिर फोटोहरू खिच्ने गर्दछ, चियापत्तीहरू किनेर लाने गर्छ, चिया खाजाहरू खान्छन् हो। हाम्रो टुरिस्टहरू खेप्ने हाम्रो दाजुभाइहरूले टुरिस्टहरूलाई त्यहाँ लगेर मनोरञ्जन गराउँछन् है। यो तल देख्दै गरेको चाहिँ रङ्गीत टी स्टेट हो यो। र यहाँनिर चाहिँ प्रायः गाडीहरूमा आएर टुरिस्टहरू यहाँनिर आएर फोटोहरू खिच्छन् चिया बगानको है, टी गार्डनको फोटोहरू अहिले पनि देख्नुहुँदैछ। ऊ तल पुरा कसै यहाँ फोटो खिच्नु हुँदैछ, तल कोही घुमिरहेको छ। यो पारि देख्दै गरेको चाहिँ सिंहमारी हो। सिंहमारीबाट सट्टै ओह्रालो झरेपछि तपाईँको टकबरहरू भयो है। त्यो चाहिन्छ ऊ तल सिंहमारीको बाटो देख्दैछ कोही। र अब सिधा देख्नु चाहिँ हाम्रो मुकुट दार्जिलिङको मुकुट भनौँ या सिक्किमको मुकुट भनौँ है। दार्जिलिङको मुकुट चाहिँ अब कञ्चनजङ्घा हिमालय पर्वत, यो रेन्ज यहाँबाट चाहिँ एकदमै दामी ब्युटिफुल एकदम सुन्दर देख्ने गर्दछ है। अब यो इभिनिङ टाइमको यो बेलुकाखेरि साँझको टाइमको यो यस्तै 3:30-4 बजीको भ्युज हो यो मैले लिइरहेको थिएँ। यहाँबाट चाहिँ टुरिस्टहरू कञ्चनजङ्घा देखेर एकदम मन्त्रमुग्ध हुने गर्दछन्, एकदमै खुसी मान्दछन् उनीहरू है। त्यसले नाम दार्जिलिङको भोजन गर्ने गर्छन् एकदम टुरिस्टहरू, हाम्रै लोकलहरू पनि। यो हिमालको मुनि जति देखेको तुवालो लागेको छ, त्यो तुवालो लागेको एरियाहरू चाहिँ सबै प्रायः सिक्किम एरियै पर्छ। र यो अब कञ्चनजङ्घादेखि उता अब तपाईँको नेपाल चाइनाहरू पर्छ है। त्यो तला फेदमा जोरथाङ भयो, बिजनबारी, पुलबजार, गोक, जोरथाङहरू देख्ने गर्दछ। यो पारि देख्दै गरेको सन्दकपुरहरू हो। सन्दकपुरको डाँडा, पारिको डाँडा चाहिँ तपाईँहरू पनि आउनु भएको छ भने अब दिन उग्रेको बेलामा यहाँ आउनुहोस्, यति दामी देख्छ यहाँबाट हो। हाम्रो चौरस्ताबाट पनि देख्छ, टाइगर हिलबाट पनि देख्छ, सबै जग्गातिरबाट देख्छ हिमालयन रेन्जहरू। तर आफ्नो जग्गाको आफ्नो महत्त्व छ, आफ्नो साइडबाट आफ्नो सुन्दरता देखिने गर्दछ। यहाँ मुनि हामीले अस्ति उयो पनि देखेको थियौँ, मुजुरहरू हो। मुजुर कति 6-7वटा देखेको थियौँ हामीले, अहिले छ कि छैन। त्यो तल देख्नु हुँदैछ, यो चाहिँ भयो हाम्रो लेबोङको आर्मी क्याम्प, क्यान्टोनमेन्ट भन्छ नि, आर्मी क्यान्टोनमेन्ट। त्यहाँ उहिले त्यहाँ यो ग्राउन्डमा रेसहरू हुन्थ्यो अरे हो, हर्स रेस। त्यहाँ तल देखेको टी गार्डनहरू हो। तल देख्दै गरेको टकबरहरू हो, तल देख्दै गरेको कति दामी देख्छ हेर्नुहोस् त लु। ब्युटिफुल हिमालय कञ्चनजङ्घा लु हेर्नुहोस्। साँझको बेलामा चाहिँ यति यस्तो देख्छ, सनसेट हुने बेलामा चाहिँ। र आजलाई यति नै, तपाईँहरूबाट बिदा लिन चाहन्छु। थ्याङ्क्स फर वाचिङ। हेर्दै गर्नुहोस्, कमेन्ट्सहरू गर्नुहोस्, लाइक सेयर गर्नुहोस्।